वरिष्ठ अधिवक्ता विष्णु भट्टराई नमस्कार। हजुर नमस्ते। अब नेपाल बारको कार्यालय परिसरमै वकिल बीच कुटाकुट भयो, गुण्डागर्दी हुँदो रहेछ नि त बारमा, त के हो यस्तो? यसलाई दुःख व्यक्त गर्न भन्दा बाहेक अरु केही सिङ्गो वकिलहरूको बेइज्जती भयो भन्न सक्ने वकिल कस्ता हुँदा रहेछन् भन्ने उदाङ्ग भयो नि त, भन्न सक्ने अवस्था रहेन। तर पनि के भने जुन औँलामा विष लाग्यो त्यही औँलो झर्छ, जसले कसुर गल्ती गर्यो होला उसले सजाय पाउँछ भन्ने कुरा हुँदा हुँदै पनि औँलो झर्यो भने पनि हात त डुँडे भयो त भन्न पाइयो नि। यसै कारणले विधिको शासन, विचार र अभिव्यक्तिको स्वतन्त्रता छ भन्ने देशमा आफूसँग भिन्न विचार राख्ने बित्तिकै भौतिक आक्रमणमा उत्रिने हो भने यसको सम्पूर्ण यो नतिजा, यसको कारक यो विकृति र विसङ्गतिको जननी यो राज्य प्रणाली हो। अब फेरि वकिलहरू झगडा गर्छन्, तपाईँ राज्य प्रणालीलाई केही भन्नुहुन्छ भन्ने कुरा तपाईहरूको प्रति प्रश्न हुन सक्छ। अहिले सर्वोच्च अदालतद्वारा 2078 असार 28 गते श्री 5हरूले यो नयाँ सरकार नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बलात् चिरहरण गरेर नेपाली जनताले सरकार बनाउने म्यान्डेट नदिएको शक्ति र पार्टीलाई सरकारमा पुर्याउने काम यो राज्य व्यवस्था अन्तर्गतको, संविधान अन्तर्गतको न्याय प्रणालीले जे गर्यो र जुन सर्वसत्तावाद त्यो फैसलाले स्थापित गर्यो, त्यसैको नतिजा स्वरूप अहिले सडकमा कानुन व्यवसायीहरूको बीचमा यस प्रकारको अशोभनीय र दुःखदायी वारदात भयो भन्ने मलाई लाग्छ। भनेपछि अहिले जुन प्रधान न्यायाधीशको विरोधमा बार उत्रिएको छ अथवा वकिलहरू उत्रिएका छन्, यसको उत्कर्ष रूप नै भन्नुपर्छ, यसलाई भन्नुपर्छ। र अर्को कुरा के भने, मैले राज्य प्रणालीको कुरा गरेँ र श्री 5हरूको सरकार, परमादेशको सरकार भनेर निवेदन गरेँ। म तपाईलाई एउटा कुरा स्मरण गर्ने अनुमति चाहन्छु। नेपाल बार एसोसिएसनले, दोहोर्याएर भने, नेपाल बार एसोसिएसनले 2077 4 26 गते यो देशको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई प्रतिनिधि मण्डलको रूपमा भेटेर के भन्यो, याद रहोस्, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ, तिनलाई दीक्षित गर्नुपर्छ भनेर नेपाल बारले भन्यो। कोसँग भन्यो? सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग। के भन्यो? नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ। यही नेपाल बार अथवा यही हाम्रो बार एसोसिएसन हिजो चोलेन्द्र शमशेर जबरा चाहिँ सबै कुराले उत्कृष्ट, न्यायाधीशहरूमाथि कार्यक्षमताको अभाव छ भनेर हामीले प्रतिनिधि मण्डल गएर भनेको होइन। आज तिनै वकिल, तिनै कानुन व्यवसायी प्रधान न्यायाधीशको क्षमतामाथि ठिक छ प्रश्न उठायो होला, उठ्यो होला, अथवा बार एसोसिएसनले आफ्नो असहमति जाहेर गर्यो होला, तर कानुन व्यवसायीहरूको सङ्गठन जसले विधि र पद्धतिलाई त मान्छ होला नि, मान्नुपर्छ होला नि, भने प्रधान न्यायाधीश हटाउनको लागि सडकमा आन्दोलन हो, सडकको आन्दोलनले प्रधान न्यायाधीश राख्ने हो भने, हटाउने हो भने सडकको आन्दोलनले प्रधान न्यायाधीश नियुक्ति पनि हुने भयो। विधि पद्धति र कानुन किन चाहियो? एक। र अर्को कुरा, नेपालका न्यायाधीशहरूमा कार्यक्षमताको अभाव छ भनेर त यही बार एसोसिएसनले भन्यो चोलेन्द्र शमशेरसँग। अहिले अरू सबै न्यायाधीशहरू चाहिँ कार्यक्षमता पूर्ण भएका, अनि यो प्रधान न्यायाधीश मात्रै कार्यक्षमताको अभाव भएको र राजीनामा दिनुपर्छ भने के भने आयो? अब फेरि
अहिले मैले धेरैचोटि भनेको छु, सर्वोच्च अदालत त पार्लियामेन्ट भयो, प्रतिनिधि सभा। प्रतिनिधि सभामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँले संसदको अधिवेशन, प्रतिनिधि सभाको अधिवेशन बोलाउनुहुन्छ, बैठक बोलाउनुहुन्छ। नेकपा एमालेको केपी शर्मा ओलीहरूले त्यसलाई चाहिँ बहिष्कार गर्नुहुन्छ। अहिले ठ्याक्कै चोलेन र शमशेर मुद्दा सुन्नका लागि कजलिस्ट बनाउनुहुन्छ, कार्यसूची निकाल्नुहुन्छ, न्यायाधीशहरूको इजलास र बेन्च तोक्नुहुन्छ, अनि अरू न्यायाधीशहरू इजलासमा बस्दैनन् र होइन चोलेन्द्रले राजीनामा दिनुपर्छ भन्छ। ठिक छ, तपाईँ सरकारको जागिर खाएर अदालत आएर हाजिर गरेर सलाम गरेर अदालत आउनुहुन्छ, तपाईँको नाउँमा कजले लेखेको छ र बेन्च बस्नुहुन्न भने नेपाली जनताले न्याय नपाउने, नेपाली जनताले तपाईँलाई के अपराध गरेछ? तपाईँ कति नैतिक हो? त्यो तलब जागिर सुविधा त खानुभएको होला नि। अनि त्यो न्यायालय, त्यो न्याय प्रणाली यिनै चोलेन्द्र शमशेरको इजलासमा, चोलेन्द्र शमशेर समक्ष यही सर्वोच्च अदालतका मान्य न्यायाधीश हरिकृष्ण कार्कीले यिनै चोलेन्द्र शमशेर जबराले बनाएको अदालतमा भ्रष्टाचार, बिचौलिया, राजनीतिक विसङ्गति आदि इत्यादि छ भनेर बनाएको कमिटीले, त्यसको छानबिन गर्न बनाएको कमिटीले अदालतमा बिचौलिया, भ्रष्टाचार, विसङ्गति छ भनेर प्रतिवेदन दियो। चोलेन्द्र शमशेरले प्रतिवेदन बुझ्नुभयो, हरिकृष्ण कार्कीजीले त्यो प्रतिवेदन दिनुभयो भने अदालतमा भ्रष्टाचार रहेछ त प्रमाणित भयो। तपाईँ न्यायाधीश अदालतमा भ्रष्टाचार छ भनेर प्रमाणित प्रतिवेदन दिनुभयो, को भ्रष्ट हो तपाईँले भन्नु परेन? न्यायाधीश नभई, भ्रष्ट नभइकन अदालत भ्रष्ट हुन्छ? तपाईँले अदालतमा भ्रष्टाचारी त देख्नु भएको रहेछ त, किन भन्नु भएन? चोलेन्द्र शमशेर राणाले प्रतिवेदन बुझ्नु भएको छ त, किन भन्नु भएन? यही नेपाल बार एसोसिएसन को चितवनमा बसेको सम्मेलनले अदालतमा भ्रष्टाचार छ भनेर प्रस्तावै पारित गर्यो। त त्यत्रो जानेको रहेछ कानुन व्यवसायले त यो मान्छे भ्रष्ट हो किन भन्नु भएन? अर्को कुरा म तपाईलाई भन्दैछु, ललिता निवास यो 10 गते, अस्ति 10 गते आम सञ्चारमा आएको कुरालाई म भन्दैछु। ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर 10 लाख धरौटीमा 78-3-30 गते रिहा भयो। ललिता निवास प्रकरणका भ्रष्ट भनेकालाई सेटिङ गराएर छुट्यो भन्ने कुरा यो अखबारवालालाई थाहा रहेछ नि। सेटिङ गराउने को हो भन्नु पर्यो नि। र त्यो सेटिङ गरेर 10 लाखमा छुट्यो विजय कुमार गजदार भन्ने, त्यो छोड्ने त न्यायाधीश होला नि। कति खाए, कति के भयो त? त्यो भन्नुपर्ने कि नपर्ने? अनि तपाईँ वकिल हुने, मसँग फिस खाने, मेरो मुद्दा लिने, अनि मेरो मुद्दामा बहस गर्नका लागि अनि अदालत बहिष्कार गर्नुपर्छ भन्ने मैले के गल्ती गरेँ तपाईसँग? यस कारणले गर्दाखेरि यो राज्य प्रणालीले बनाएको न्यायपालिका यो निरङ्कुशताको परिचायक भयो। यसैले गर्दाखेरि प्रणाली नै खराब भएकै कारण त्यसको उपज हो भन्ने हुनुहुन्छ तपाईँ? हो, किनभने संविधान कसले बनायो? संविधान सभाले। संविधान सभामा फास्ट ट्र्याक भनेर कसले? 4 जना ठुला राजनीतिक दलका, संसदीय दलका नेता, पार्टीका अध्यक्षहरूले फास्ट ट्र्याक संविधान बनाए। कस्तो संविधान बनाए? संवैधानिक परिषद 284, संविधानको धारा 284, जहाँ प्रधान न्यायाधीश सदस्य हुन्छ, प्रधानमन्त्री अध्यक्ष हुन्छ, सभामुख हुन्छ। धेरैचोटि भनिसक्यो, यसलाई नदोहोर्याउँ। भनेदेखि अब संवैधानिक पदहरूमा नियुक्ति गर्नको लागि म प्रधान न्यायाधीश त्यो बैठकमा जानुपर्ने। बैठकमा नजाउँ कर्तव्य पालन नहुने, बैठकमा जाउँ संवैधानिक पदहरूमा नियुक्तिको लागि सिफारिस गर्नुपर्ने। संवैधानिक परिषदमा कख गघलाई सिफारिस गर्यो, भोलि चाहिँ आई भन्ने मान्छे आउँछ, होइन यो क त होइन, म चाहिँ योग्य छु भनेर संवैधानिक इजलासमा मुद्दा आउँछ। त्यो मुद्दा पनि मैले हेर्नुपर्ने। यो कसले बनायो? मैले त्यहाँ गएर सभामुखले कख गघको नाउँ लिनुभयो, उहाँले कर्तव्य पालन गर्नुभयो, अनि मैले चाहिँ
1 2 3 4 कसैको नाउँ लिएँ भनेदेखि अनि मैले चाहिँ कर्तव्य पुरा गरिनँ कि कर्तव्य पालन गरेँ कि संविधानको दायित्व पुरा गरेँ के बनाएँ। यस कारणले गर्दाखेरि यो प्रणाली नै वास्तवमा लोक कल्याणकारी राज्य व्यवस्थाको प्रणाली होइन भन्ने कुरा अहिले पछिल्लो पटक परमादेशको सरकार बनेर देशमा जुन विकृति विसङ्गतिहरू देखिएको छ यसको सम्पूर्ण जड कारण नै यो राज्य प्रणाली। अब राज्यको प्रमुख अङ्ग न्यायपालिकाको यस्तो धराशायी अवस्थाले कहीँ कतै राज्य नै फेल्ड स्टेटतिर उन्मुक्त भइरहेको छैन भन्ने आवाज त दिलायो नि त यसले पनि। तर न्यायपालिका कार्यपालिका व्यवस्थापिकाको हालत कस्तो छ अहिले? तर घोषणा हुनु नहुनु आफ्नो ठाउँमा छ। यो सफल राज्य हो र? यो गणतन्त्र सफल छ होइन, यो होइन। धेरै छन् नि त अहिलेको व्यवस्था। तपाईले भनेर हुन्छ यो भन्दा असफल के हुन्छ? म तपाईलाई प्रमाण जिम्मेवारीका साथ उदाहरण दिन सक्छु, उदाहरणका साथ भन्न सक्छु। असार 28 गते तपाईले फैसला गरेर के भन्नुभयो? श्री 5 को सरकार बनाउनु भयो। नेपाली जनताले अहिलेको प्रधानमन्त्री लगायतका राजनीतिक दललाई सरकार चलाउने अनुमति दिएको छैन। 275 को पार्लियामेन्टमा 63 सिट भएको कोही पनि मानिसलाई नेपाली जनताले सरकार चलाउने अनुमति दिएनन्, दिएको होइन, थिएन, छैन। संविधानको धारा 2 नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहनेछ। नेपाली जनताको राजकीय सत्ता प्रयोग गरेर बनेको सरकार हो यो कि सर्वोच्च अदालतको परमादेशको सरकार हो? 1 सर्वोच्च अदालतले सरकार बनाए छैन। अब सर्वोच्च अदालत पार्लियामेन्ट भयो। फेरि म तपाईलाई भन्दैछु कसरी भयो? प्रभु शाह लगायतको मान्छेहरू नेकपा माओवादीबाट निर्वाचन जितेर आएका मान्छे नेकपा एमाले भर्ना हुँदाखेरि त पार्टीले प्रतिनिधि सभाले उनीहरूको संसद सदस्य समाप्त गर्यो। प्रतिनिधि सभाले सूचना टाँसेर, अग्निसापकोटाले सूचना टाँसेर संसद सदस्य समाप्त भयो। तर माधव कुमार नेपाल लगायतका प्रवृत्तिहरू सूर्य चिन्हबाट चुनाव लडेर रुखमा भोट हाल्न शेरबहादुर देउवा कहाँ जाँदा सर्वोच्च अदालतले भन्यो त संविधानको धारा 89 ङ बमोजिम उसको संसद सदस्य खारेज नगर्नु भनेपछि अब सर्वोच्च अदालतले प्रतिनिधि सभाको काम गर्यो। 2 भनेपछि सर्वोच्च एकछिन अर्को पनि उदाहरण म तपाईलाई निवेदन गर्दैछु। अनि नेकपा भन्ने एउटा राजनीतिक दल थियो। त्यो नेकपा राजनीतिक दल बस्न पाउँदैन। त्यो एमाले हो, माओवादी हो भनेर यही सर्वोच्च अदालतले राजनीतिक दल दर्ता गरिदियो, निर्वाचन आयोगको काम पनि गर्यो। भनेपछि सर्वोच्च अदालतले प्रतिनिधि सभाको काम गर्यो भन्ने हो। प्रतिनिधि सभाको काम गर्यो भने र निर्वाचन आयोगको पनि काम गर्यो। अब राष्ट्रपतिको काम गर्यो। सर्वोच्च अदालतले राष्ट्रपतिको काम गर्यो किनभने संविधानको धारा 76 ले राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। सर्वोच्च अदालतले शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भनेपछि राष्ट्रपतिको काम पनि गर्यो। यो भन्दा निरङ्कुश राज्य व्यवस्था के देख्नुहुन्छ? अनि त्यो निरङ्कुश राज्य व्यवस्थाको प्रणेता अथवा त्यो निरङ्कुश राज्य व्यवस्थाको दस्तावेज यो संविधान नभएर के हो त? अब यहाँले बारम्बार निरङ्कुश राज्य व्यवस्था भन्नुभएको छ। यसै क्रममा जुन किसिमको विवादले उत्कर्ष रूप लिएको छ न्यायपालिका बारभित्रको झगडाले, अब यसै क्रममा बारका केही अधिवक्ताहरूले पनि भने नि यो व्यवस्थाको अन्त्य हुनुपर्छ, अब राज संस्था न्याय हुँदैन, न्याय पाइँदैन भन्ने खालका क्रियाकलापले गर्दा फेरि न्यायपालिका अथवा बारभित्र नै राजनीतिकरण भयो अथवा यो व्यवस्थाको अन्त्यको लागि जुन किसिमका आवाजहरू उठे नि त, यसले अब यो व्यवस्था नै अन्त्यको सङ्केत गरेको हो त? The Constitution itself is a political document. संविधान राज्य सञ्चालनको विधान हो। त्यो राज्य सञ्चालनको विधान राजनीति हो कि कानुन हो? अनि जसले सधैँ 17,000 नेपाली जनता मारेर
सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ भनेको यही संविधान होइन, दस्तावेज। यसकारणले गर्दा जो सधैँ राजनीतिक दस्तावेजको अभ्यासकर्ता छ, त्यही पढ्छ, त्यही बोल्छ भनेदेखि त्यो कानुन व्यवसायी अराजनीतिक हुन सक्छ, गैर राजनीतिक हुन सक्छ। अनि विचार र अभिव्यक्तिको स्वतन्त्रता त हरेक नागरिकलाई, हरेक व्यक्तिलाई छ भनेर तपाईँले लेख्नु भएको छ नि। अनि विचार र अभिव्यक्तिको के बारमा काङ्ग्रेस, एमाले, माओवादी छैनन्, राजावादी छैनन्? अनि यसै कारणले गर्दाखेरि सर्वोच्च अदालतका न्यायाधीशहरू संविधान सभामा एमालेको तर्फबाट समानुपातिक सदस्य भएका मान्छे सर्वोच्च अदालतमा न्यायाधीश छैनन्। यसै कारणले गर्दाखेरि तपाईले हरेक व्यक्तिलाई राजनीतिक विचार शून्य भनेर नठान्नुहोस्। अनि अहिले नेपाल बारको चुनाव लड्दाखेरि त्यो कुन कुन दल, कुन कुन प्यानल, कुन कुन पार्टीले कक्कललाई साथ संगत गरेको हुन्छ प्रष्ट छ। त्यस कारणले गर्दाखेरि अहिले आस्थाको आधार, तपाईँ वकिल मान्छे अदालतमा बहस गर्न पाउनुपर्छ भन्दाखेरि कुटाई खानुहुन्छ भने तपाईँको त्यो लाइसेन्स किन चाहियो? च्यातेर फाल्दियो नि। अब भोलि मैले कुटाई खाने हो कि अर्काले खाने हो कि? यसैले गर्दाखेरि विधिको शासन कहाँ रह्यो त? अदालतमा बहस गर्नु भनेर तपाईँले मलाई लाइसेन्स दिनुभएको छ, म अदालत जान्छु। अदालतमा बहस गर्न जाउँ भन्यो भने त्यहाँ चाहिँ बारकै मान्छेहरूले कुट्छन् भन्ने अवस्था आयो भने विधिको शासन खोइ होला। अरू नै कारणले गर्दा उहाँहरूको बिचमा आफ्नो कुनै द्वन्द्वको कारणले गर्दा हाताहाल भयो होला, कुटपिट भयो होला, अशोभनीय व्यवहार भयो होला। तर सिद्धान्त त मैले कुरा गरिराखेको छु। म तपाईँले भन्नुभयो म बेन्च बहिष्कार गर्छु, मैले भने म गर्दिनँ। मलाई नगर्ने अधिकार छैन। तपाईँलाई चाहिँ बहिष्कार गर्ने अधिकार छ अरे, मलाई नगर्ने अधिकार चाहिँ छैन। मेरो अधिकार तपाईँले खोज्न पाउनुहुन्छ। यसै कारणले गर्दा हरेकको विचार र अभिव्यक्तिलाई सम्मान गर्नुपर्छ बारले, इन्कार गर्ने होइन। र जे कुरा भएको छ त्यो अशोभनीय हो, दुःखदायी हो र खेदजन्य छ। अब सर्वोच्चका प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई 5 दिनको अल्टिमेटम दिएको छ राजीनामाको लागि। त्यो सम्भव छ अथवा उहाँ एक्लो बृहस्पति भएर उभिएको छु भनेर जसरी उहाँले भन्नुभएको छ, राजीनामा दिने सम्भावना न्यून हुँदै रहँदा फेरि अब 5 दिनको अल्टिमेटमले के सङ्केत गर्छ? त्यसपछिको अवस्था कस्तो हुन्छ? तपाईँले मलाई प्रधान न्यायाधीश बनाएको हो र तपाईँको अल्टिमेटम अनुसार मैले राजीनामा गर्ने? उहाँ त विधि पद्धति अनुसार प्रधान न्यायाधीश हुनुभएको हो नि। एकैछिन, त्यसैले विधि पद्धतिमा यो अल्टिमेटम थियो। कसैले अल्टिमेटम दियो भने तपाईँले राजीनामा गर्नुपर्छ भन्ने कहीँ छ विधि पद्धति कानुन? होइन। अल्टिमेटमकै आधारले प्रधान न्यायाधीश हट्ने हो भने भोलि अल्टिमेटमकै आधारले अर्को मान्छे राख्नु पर्यो। यो किन चाहियो त कानुन संविधान? फेरि पनि मैले भनेको निरङ्कुशता त प्रमाणित भयो नि, भएन? त्यसो भए चोलेन्द्र शमशेरले राजीनामा दिनु उचित छैन भन्ने तपाईँ? एकछिन, उचित अनुचित मैले भनेको छैन, म पद्धतिकै कुरा गरिराखेको छु। कुरा गर्दाखेरि कसैको नाउँ लिनुपर्छ, पात्रको, त्यो आफ्नो ठाउँमा छ। मेरो कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह र कसैप्रति लगाव छैन। तर तपाईँ न्यायपालिकालाई सडकबाट नियन्त्रित गर्ने हो भने सडकबाट न्यायपालिका बनाउनुहोस्। यो दस्तावेजहरू किन चाहियो? संविधान किन चाहियो? कानुन किन चाहियो? त्यसैले तपाईँले अल्टिमेटम दिएर प्रधान न्यायाधीश हटाउन बारले अल्टिमेटम दिनुपर्छ भन्ने त कहीँ छैन होला नि। होइन भने हिजो यही मान्छे प्रधान न्यायाधीश हुँदाखेरि यही बारले स्वागत गरे होइन भने। अहिले अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ, विधि पद्धति समाप्त भएको छ भन्ने कुरा तपाईँहरूले जे भन्नुभएको छ, अस्ति 10 गते ललिता निवास प्रकरणको बारेमा एउटा अखबारले समाचार लेख्यो। ललिता निवास प्रकरणका प्रतिवादी विजय कुमार गजदार सेटिङ गराएर 10 लाख धरौटीमा रिहा भए भनेर भनेको छ। अब त्यो विजय कुमार गजदारले सेटिङ गरायो भन्ने यो अखबारवालालाई थाहा रहेछ सेटिङ गर्ने को।
अदालतमा भ्रष्टाचार बिचौलिया छ भनेर प्रतिवेदन दिने हरिकृष्ण कार्की सम्मानित सर्वोच्च अदालतको न्यायाधीश, प्रतिवेदन बुझ्ने चोलेन्द्र शमशेर जबरा। न्यायाधीश भ्रष्ट नभइकन त अदालतमा भ्रष्टाचार भएन होला नि। त्यो भ्रष्टाचार निवारणका लागि चाहिँ बारले के गर्यो? अनि अहिले तपाईँ अल्टिमेटम दिँदै हुनुहुन्छ। दिनुस्, अल्टिमेटम दिन पाउनुहुन्छ। मान्नेले मान्छ, नमान्नेले मान्दैन। तर विधि पद्धति प्रक्रिया प्रणाली विधान संविधान हो भने सडकबाट न्यायाधीश आउने र सडकबाट न्यायाधीश जाने चाहिँ हुँदैन। अब परमादेशबाट बनेको सरकारको उपज यही देख्नको लागि हो त? त्यसो भए अब शेरबहादुर देउवाले पनि राजीनामा दिनुस् भन्न सक्ने आधार पनि छैन यो अवस्थामा। देउवा पनि बोल्नु भएको छैन विपक्षमा। मैले आम संसारमा हेरेको छु, सबै कुरा अब कण्ठस्थ यादै गर्नुपर्ने, पाठै घोक्नुपर्ने होइन। प्रधान न्यायाधीशले प्रधानमन्त्री लगायत व्यक्तित्वहरूलाई के कुरामा कहाँ के छलफल भएको छ भन्ने कुरा म सार्वजनिक गरौँ भनेर पनि उहाँहरूको आन्तरिक कुराहरू भएका छन् भन्ने कुरा बाहिर आएको छ। त्यो कुरा होइन भनेर कसैले खण्डन गरेको त छैन। अनि आज पनि मैले अखबारमा हेर्दै थिएँ, नेपाली काङ्ग्रेसको एउटा कुनै गुटले पार्टीलाई दबाब दियो, बल दियो, यो न्यायालय प्रकरणमा बोल्नु पर्यो, कुनै के गर्नु पर्यो। माधव नेपालजी जसको संसद सदस्य समाप्त भएकोलाई सर्वोच्च अदालतले बचाइदियो, उहाँहरू किन बोल्नुहुन्न? बाबुराम भट्टराई ललिता निवास प्रकरणका कसुरदार हुन् भन्ने उजुर परिराखेका छ, उहाँहरूको मुख के भएको छ? को बाँकी छ भनेको? यस कारणले गर्दाखेरि अल्टिमेटम दिनुस्, अल्टिमेटम लिनुस्। तर प्रधान न्यायाधीशले म संविधान र कानुन विधि र प्रक्रियाको बाटो जान्छु भन्छ भने, भन्नुहुन्छ भने म कानुन मान्छु पनि भन्न नपाइने। निकाल्नुहोस् न तपाईँ, महाभियोग लगाएर निकाल्नुहोस्। 101 संविधानको धारा 101। हाम्रो वरिष्ठ विद्वान अथवा हाम्रो नेपाल बार एसोसिएसन जति छन् सबैलाई थाहा छ यो कुरा। त्यसो भए प्रधान न्यायाधीशको अबको विकल्प के हो त? सिधा उत्तर दिनुहोस् है। सिधा बाङ्गो भन्ने कुरै भएन। म जुन प्रक्रियाद्वारा आएँ, संविधान र कानुनको प्रक्रिया पूरा गरेर आएँ। संविधान र कानुनको प्रक्रियाद्वारा मलाई प्रधान न्यायाधीशलाई हटाउनुहोस्। होइन भने यो देशमा जुन अराजकता, विशृङ्खलता र विकृति र वितण्डाहरू छन्, यो राज्य प्रणालीको अन्त्य हो। यसको विकल्प यति हो। ठिक छ, जाँदै जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ यो परिस्थितिमा केन्द्रित भएर? जाँदा जाँदै सम्पूर्ण नेपाली जनताहरूलाई, नेपाली जनताले सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेर जे संविधान ल्याएका थिए, यो नेपाली जनताको प्रणाली होइन भन्ने कुरा प्रमाणित भयो। त्यस अनुसार व्यवहार गर्न नेपाली जनतालाई त्यसो भए यो प्रणाली फेर्नुपर्छ। अब राज संस्थाको कुरा जुन वकालत गर्दै आउनु भएको छ नि तपाईँ, त्यही हो त? होइन, मेरो विश्वास हो। र नेपाल राष्ट्रको निर्माण नै राजा र प्रजाको संयुक्त बलमा भएको कारणले गर्दा राज संस्थालाई अलग राखेर हामीले 15 वर्ष जे हेऱ्यौँ त्यसको अन्त्य हुन आवश्यक। त्यसो भए पूर्व राजाले भने अनुसार? पूर्व होइन, फेरि तत्कालीन राजा श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाह। पूर्व होइन। राजतन्त्र बिनाको प्रजातन्त्र अपुरो छ भन्ने भनाइ उहाँको अब देखिँदै गएको हो। हो। हस्, समय र विचारको लागि हार्दिक आभार। हस्, धन्यवाद, नमस्ते।